तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो 24 घण्टामा थप 838 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित COVID-19 प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले काठमाडौँमा 82 सहित देशभर 838 जना संक्रमित फेला परेको जानकारी दिएका छन्। उनका अनुसार नेपालमा कुल संक्रमितको संख्या 30,483 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबारसम्म PCR विधिबाट 579,899 परीक्षणहरू गरिएका छन्। त्यसै गरी पछिल्लो 24 घण्टामा जम्मा 13,679 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट मुक्त भई घर फर्कनेको संख्या 250 रहेको छ। यो सँगै हालसम्म निको भएर घर फर्कनेको संख्या 18,214 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 12,234 रहेको छ। आइसोलेसनमा रहनेको संख्या भने 18,214 रहेको छ। दर्शकबिन, त्यसै गरी पछिल्लो समयमा नेपालमा कोरोना संक्रमित वृद्धि भएसँगै मृत्युदर पनि बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा मात्रै थप 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमै पुष्टि गरेको छ। मृत्यु हुनेमा एकजना महिला सहित 10 पुरुष रहेका छन्। मोरङ, बारा, पर्सा, सप्तहरी, सर्लाई, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर र प्युठानका एकजना पुरुष रहेका छन् भने दोलखाकी एक महिला रहेकी छिन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या भने 137 पुगेको छ। दर्शकबिन, अब लागौँ विशेष खबरतर्फ। सरकारले दुबईको विमानस्थलमा पुगेर पनि रित्तै फर्किएको नेपाल वायुसेवा निगमको जहाजलाई स्वदेश फर्कन नपाएका नेपाली श्रमिकलाई ल्याउन अनुमति दिएको छ। CCMC आदेश पाएपछि निगमको जहाज UAE पुगेपछि रित्तै स्वदेश फर्केको थियो। CCMC नेपालमा पछिल्लो समय कोरोना संक्रमणको संख्या बढेको भन्दै सम्बन्धित विभागलाई तत्कालको लागि उद्धार उडान रोक्न आदेश दिएको थियो। क्वारेन्टाइनको निर्माणको लागि होटलको व्यवस्थापन भई नसकेकोले उद्धार उडान रोकेको थियो। UAEमा अड्किएका नेपाली नागरिक लिन जान सरकारले अनुमति दिएको नेपाल वायुसेवा निगमकी प्रवक्ता अर्चना खड्काले बताएकी छिन्। निगमको जहाज आइतबार गएर सोमबार बिहान लिएर आउने जानकारी दिएको छ। खड्काले भनिन्, मन्त्री परिषदले निर्णय गरेर गत मङ्गलबारको उडानबाट नेपाल आउन नपाएका यात्रुलाई उद्धार गरेर ल्याउन अनुमति सहितको पत्र प्राप्त गरेका छौँ। सरकारले 262 नेपाली नागरिकलाई उद्धार गर्न अनुमति दिएको उनको भनाइ छ। थप उडानका लागि सरकारले अनुमति दिन सक्ने उनले स्पष्ट पारेकी छिन्। सरकारको विविध प्राविधिक पक्षलाई मिलाएर नियमित उडान गर्न अनुमति दिन सक्ने उनले जानकारी दिएकी छिन्। नेपाल आउनलाई तयार रहेका UAEमा रहेका नेपाली नागरिकको उद्धार हुन नसक्दा पछिल्लो सरकारको चौतर्फी आलोचना भएको थियो। पाँचौँ चरणको चाँडै उद्धार उडान हुन नसक्दा 42,170 नेपाली अझै विदेशमा अल्पत्र अवस्थामा छन्। यसभन्दा अगाडि स्वदेश फर्कन 94,133 नेपालीले सम्बन्धित देशको नेपाली दूतावासमा आवेदन दिएका थिए। त्यसै गरी सरकारले विदेशबाट उद्धार गरी ल्याइएकाहरूलाई राख्न काठमाडौँका होटलको सूची सार्वजनिक गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो बेलुकी एक सूचना जारी गर्दै 1 तारेदेखि 5 तारेसम्मका होटलहरूको विवरण सार्वजनिक गरेको हो। 5 तारे होटलमा बस्नेले 1 दिनको 9,000 रुपियाँसम्म तिर्नुपर्नेछ। 4 तारेमा बस्नेले 1 दिनको 6,000, 3 तारेमा 5,500 र 2 तारेमा बस्नेले 3,500, त्यसै गरी 1 तारेमा बस्नेले 2,500 रुपियाँ तिर्नुपर्ने तोकिएको छ। पर्यटन स्तरीय होटलमा बस्नेले भने 1 दिनको 1,800 रुपियाँसम्म तिर्नुपर्नेछ। अब स्वदेश फर्कने नेपालीले PCR रिपोर्ट अनिवार्य ल्याउनुपर्ने र काठमाडौँ आइसकेपछि 1 साता होटलमा बस्नुपर्ने निर्णय सरकारले गरेको छ। PCR परीक्षणको व्यवस्था नभएको देशबाट आउनेले कोरोना नलागेको सुनिश्चितता गर्नुपर्नेछ।
होटलमा बस्न नसक्ने बेखर्ची बनेकालाई पनि सरकारले ल्याउने तर उनीहरूलाई सरकारले तोकेको क्वारेन्टाइनमा बस्नुपर्ने स्वीकृति पर्यटन तथा नागरिक उडान मन्त्री योगेश भट्टराईले जानकारी दिएका छन्। हिजो साझा बसेको मन्त्री परिषद बैठकले विदेशमा अल्पत्र परेका नागरिकको उद्धारका लागि तत्काल उडान सुरु गर्ने निर्णय गरेको थियो। क्वारेन्टाइनहरू तयार नभएको भन्दै कोभिड 19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले मङ्गलबार तय भइसकेको उडान समेत अप्रत्याशित रूपमा स्थगित गरेको थियो। सरकारले भदौ 1 गतेदेखि 5 चरणको उद्धार उडान सुरु गरेको थियो। कोरोना महामारी सुरु भए यता हालसम्म 51,000 नेपाली स्वदेश फर्किएका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस कहरका कारण 5 महिनादेखि स्कुल बन्दाबन्दीमा छन्। विद्यार्थीको पठन पाठन प्रभावित भएपछि सरकारले रेडियो र टेलिभिजनबाट पठन पाठन थाल्दै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सर्वदेश्य शाखाका अनुसार अहिले देशभरका 201 सामुदायिक रेडियोबाट पठन पाठन सञ्चालन गरिरहेको छ। मानव स्रोत विकास केन्द्र शाखाका रेडियो इन्जिनियर सन्त कुमार महर्जनले सरकारले विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 निर्दिष्ट गरे अनुसार वैकल्पिक प्रणालीबाट पठन पाठन सञ्चालन गरिएको बताएका छन्। कोरोनाले शिक्षा क्षेत्रमा ठूलो असर पुगेको छ, त्यसैले सरकारले पठन पाठन सुचारु राख्न वैकल्पिक माध्यमबाट पढाउँदै आएको छ, अहिले पनि सुचारु छ। उनले भने अहिलेसम्म रेडियोको माध्यमबाट सिकाइको पठन पाठन राम्रै प्रभावकारिता देखिएको छ। अनलाइन शिक्षा भन्दा पनि बढी रेडियोबाट पढाइने पठन पाठन प्रभावकारिता देखिएको भन्दै उनले हरेक व्यक्तिबाट सकारात्मक प्रतिक्रिया पनि आएको बताएका छन्। हाल रेडियो नेपाल सहित 201 भन्दा बढी सामुदायिक रेडियोबाट पठन पाठन भइरहेको उनले जानकारी दिएका छन्। इन्टरनेटको पहुँच नभएको ग्रामीण भेगमा पनि सदुपयोग भइरहेको छ। उनले भने उनका अनुसार समय तालिका अनुसार प्रसारण माध्यमबाट पढाइन्छ। फेसबुकबाट रेडियो कनेक्ट गरेर पनि सिकाइँदै आएको छ। आफ्ना विद्यार्थीको लागि उचित समय मिलाइदिनु पर्ने अभिभावकलाई पनि सुझाव दिएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1,600 रुपियाँले घटेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घले जनाए अनुसार आज शुक्रबार सुन तोलाको 98,800 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि बिहिबार बजारमा सुनको तोलाको 1,400,000 कारोबार भएको थियो। आज तेजाबी सुनको तोलाको 98,300 कारोबार भइरहेको छ। चाँदी प्रति तोला 1,360 रुपियाँमा कायम गरिएको छ। चाँदी तोलाको 15 रुपियाँले घटेको हो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको आज दोस्रो दिन हो। एक साताका लागि गरिएको निषेधाज्ञामा सडकमा तैनाक प्रहरी लकडाउनमा भन्दा कडाइका साथ प्रस्तुत भएका छन्। 2,000 धेरै सङ्क्रमित भएको एक मात्रै जिल्ला काठमाडौँमा कोरोनाले भयावह रूप लिन थालेपछि जिल्ला प्रशासन कार्यालयले कडा कदम चालेको हो। काठमाडौँभन्दा तुलनात्मक रूपमा थोरै सङ्क्रमित रहेका ललितपुर र भक्तपुरमा पनि निषेधाज्ञा चलिरहेको छ। यस क्रममा प्रशासनले अत्यावश्यक काम बाहेकका घर बाहिर निस्किए कारवाही गर्ने बताइसकेको छ। पहिलो दिन अनावश्यक रूपमा घर बाहिर निस्किनेलाई सुरक्षाकर्मीले फुटपाथमै उभ्याएका थिए। निषेधाज्ञाको दोस्रो दिन पनि काठमाडौँको जनजीवन ठप्प रहेको छ। सडकमा अत्यावश्यक बाहेकका सवारी साधनलाई गुड्न दिएको छैन। उपत्यकामा दैनिक जसो 100 धेरै कोरोना सङ्क्रमित देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले खतराको बिन्दु छोएको जनाइसकेको छ। बुधबार मध्य 12 बजेदेखि 3 जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लागू गरेपछि उपत्यका सुनसान बनेको हो। निषेधाज्ञाको दोस्रो दिन आज पनि उपत्यका सुनसान रहेको छ। सडकमा अत्यावश्यक काम खाद्यान्न बोक्ने सवारी र एम्बुलेन्स मात्रै गुडिरहेका छन्। निषेधाज्ञा लागू गराउन ठाउँ ठाउँमा सुरक्षाकर्मी तैनात छन्। निषेधित क्षेत्र घोषणा गरेर मानिसलाई घरमै रोक्न सकेमा कोरोना समुदायसम्म पुगेर भयावह रूप नलिने विश्वासमा सरकार छ। दर्शकबिन अब लागौँ अन्तिम खबरतर्फ। पछिल्लो समयमा कोरोना सङ्क्रमण तीव्र गतिमा बढ्दै गएको र मृत्युदर पनि बढ्दै गएको भन्दै सरकारले 200 बढी सङ्क्रमित भएको जिल्लामा फेरि लकडाउन गर्ने भएको छ। भदौ 1 गतेबाट सुचारु गर्ने भनिएका विद्यालय लामोदुरीको सार्वजनिक सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडान पनि भदौ 15 गतेसम्मको लागि लम्बाएको हो। तत्काल भने विदेशमा अल्पत्र परेका नेपाली कामदारलाई सरकारले चार्टर उडानबाट 5 चरणको उडान उद्धार गर्ने भएको छ। दर्शकबिन फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।